ओके सो साथीहरु आज चाहिँ हामीहरुले तपाईहरुलाई के फरक किसिमको भिडियो लिएर आएका छौं। आज चाहिँ हामीहरुले तपाईहरुलाई यो मेरोशेयर एप्लिकेसनको फुल डिटेल अथवा तपाईले यो डिमेट अकाउन्ट कसरी क्रिएट गर्ने, त्यसपछि डिमेट अकाउन्ट क्रिएट गरिसकेपछि चाहिँ मेरोशेयरमा कसरी लगइन हुने र आईपीओ तपाईहरुले कसरी भर्न सक्नुहुनेछ भन्ने आजको यो सानो भिडियोमा मैले पुरै जानकारी लिएर आउने छु हैन। सो सबैभन्दा पहिला चाहिँ तपाईहरुले यो मेरोशेयर एप्लिकेसनलाई ओपन गर्नका लागि अथवा लगइन गर्नका लागि के गर्नुपर्ने हुन्छ भन्ने प्रक्रिया बाइ प्रक्रिया मैले तपाईहरुलाई बताइदिने छु। फर्स्ट अफ अल तपाईहरु आफ्नो अब कुन बैंकमा तपाईहरुको खाता रहेको छ त्यसको क्याप्चामा गएर तपाईहरुले डिमेट अकाउन्टको फर्म भर्नु पर्ने हुन्छ हैन। त्यहाँ गइसकेपछि तपाईहरुले डिमेट अकाउन्ट खुलाउनु छ भनेपछि अटोमेटिक उनीले दिन्छन् हैन। सो डिमेट अकाउन्टको फर्म भर्नु छ भनेपछि तपाईहरुलाई त्यहाँ भर्दिन्छन्। त्यति भरिसकेपछि चाहिँ तपाईहरुको त्यो डिमेट अकाउन्ट चाहिँ क्रिएट हुनेछ त्यो बैंकमा गइसकेपछि। त्यसका साथसाथै तपाईहरुले सिधै क्याप्चा पछि तपाईहरुले बैंकमा गएर सिरियल नम्बरको लागि पनि फर्म भर्न सक्नुहुनेछ हैन। सो बैंकमा गइसकेपछि तपाईहरुलाई उनीले दिनेछन्। त्यसपछि तपाईहरुको एउटा मेल त्यसमा तपाईले मेल राख्नुपर्ने हुन्छ। मेलमा चाहिँ तपाईको ओटीपी आउनेछ। यहाँ मैले देखाइदिने छु। मेरोशेयर भन्नेबाट चाहिँ मेल आउनेछ हैन। यहाँ चाहिँ मेरोशेयर अकाउन्ट एज क्रिएटेड भनेर यो एनआईसी एसियाले पठाएको हुन्छ अथवा मेरोशेयरको तपाईले फर्म भरिसकेपछि चाहिँ यहाँ अटोमेटिक आउनेछ। बैंकमा गएर तपाईले एकपटक सल्लाह सुझाव लिनुभयो भने उहाँ सम्पूर्ण डिटेलहरु तपाईलाई दिन्छन् के भर्नुपर्ने हो, के गर्नुपर्ने हो हैन। सो त्यसपछि तपाईले युआर डीपी आईडी भन्ने यो अनि लगइन आईडी भन्ने यहाँ देख्न सक्नुहुन्छ। तपाईको जुन युजर नेम लेखेको हुन्छ मेरोशेयरमा त्यसमा चाहिँ हामीहरुले यो भर्नुपर्ने हुन्छ। अनि पासपोर्ट भन्ने यसैले दिएको हुन्छ। अब यसलाई गएर भरिसकेपछि हामीहरुले चाहिँ वहाँ गएर आफ्नो पासपोर्टहरु अनि आफ्नो लगइन आईडी यताउता सब क्रिएट गर्न सकिन्छ हैन। सो यहाँबाट कपी गरेर जान चाहिँ सायद मिल्दैन। सो मैले यसलाई चाहिँ कपी गर्ने छु हैन। सो मैले यहाँबाट कपी गरेर चाहिँ जाने छु। अनि तपाईहरुलाई चाहिँ अब हामीहरु के गर्ने छौं भने मेरोशेयर भन्ने एप्लिकेसनमा फर्स्ट अफ अल जानुपर्ने हुनेछ। ओके त्यति गरिसकेपछि चाहिँ हामीहरु यो मेरोशेयर भन्ने एप्लिकेसनमा आउने छौं। अनि यहाँ चाहिँ अब तपाईले यहाँ पहिला डिपोजिट डिस्पर्सेसन यो भनेको छ हैन। यसमा चाहिँ अब तपाईले कुन आफ्नो बैंक चाहिँ कुन हो त्यसलाई चाहिँ यहाँ चाहिँ क्लिक गरिदिनु होला हैन। सो मैले मेरो अब एनआईसी हो अहिलेका लागि चाहिँ मेरो एनआईसी मा रहेको हुनाले मैले एनआईसी लेख्ने छु हैन। एनआईसी एसिया भन्दा फेरि मेरो यही फर्स्टमै आइसकेको छ। ओके सो यहाँ चाहिँ मेरो एनआईसी एसिया बैंक लिमिटेड भनेर चाहिँ आएको छ। अब चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भने यो युजर नेम भन्नेमा चाहिँ त्यहाँ लगइन आईडी भनेर नम्बर दिएको थियो त्यो जुन मैले कपी गर्न पनि तपाईहरुलाई लगाइदिएको थिएँ त्यो लगाउनु पर्ने हुन्छ। अनि पासपोर्ट भन्ने ठाउँमा चाहिँ यो पासपोर्ट लगाइदिनु पर्ने हुन्छ। यो चाहिँ तपाईको युजर नेम र पासपोर्ट चाहिँ उही बैंकले नै तपाईको आफै क्रिएट गरिदिएको हुन्छ पहिला चाहिँ लगइन गर्नका लागि। सो सुरुमा आउँदा चाहिँ अब हामीहरुले के न के राख्छौं अनि त्यो थाहा हुँदैन, राम्ररी बुझेर गर्नुपर्ने हुन्छ। त्यति लगाउँदा बित्तिकै तपाईले यो लगइन भन्ने अप्सनमा जानुभयो भने तपाईलाई यहाँ पासपोर्ट चेन्ज गर्ने अथवा ऊ अप्सन आउनेछ। म चाहिँ यहाँ गएर तपाईलाई राम्रोसँग देखाउने छु हैन। सो हामीहरु अब यहाँ चाहिँ मैले मेरो युजर नेम र पासपोर्ट लगाइदिने छु हैन। त्यसपछि चाहिँ हामी अगाडि जाने छौं। मैले अब यो मेरो युजर नेम र ऊ देखाइन मैले सिधै अगाडि गइसके। ओके त्यति गर्दा चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईको ओल्ड पासपोर्ट, न्यू पासपोर्ट र अनि कन्फर्म न्यू पासपोर्ट भनेको छ। यहाँ चाहिँ हामीहरुले के गर्नुपर्ने हुन्छ एट लिस्ट 3 नम्बर अफ द लोअर्स कास्ट लेटर इन पासपोर्ट भनेको छ एउटा चाहिँ। अर्को चाहिँ भनेको छ पासपोर्ट म्याक्सिमम लेन्थ भनेको छ है त। ओके 15 वटा नम्बर भन्दा चाहिँ तपाईले लामो बनाउन पाउनुहुन्न 15 वटा अंक भन्दा हैन। अंक नाम राखेर के गराउनु नि हो। त्यसपछि पासपोर्ट मिनिमम लेन्थ चाहिँ 4 वटा हुनेछ हैन। पासपोर्ट मस्ट बी चेन्जिङ अन एभ्री 360 दिनमा भनेको छ हैन। लगभग प्रत्येक वर्ष चाहिँ तपाईले पासपोर्ट चाहिँ चेन्ज अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ भनेको छ। यहाँ चाहिँ ओल्ड पासपोर्ट जुन तपाईहरुको मेलमा आएको छ त्यो पासपोर्ट लगाइदिनु पर्ने हुन्छ। त्यो मैले देखाउन चाहिन। अब यहाँ न्यू पासपोर्टमा चाहिँ अब तपाईले आफ्नो नाम @ अब केही यिनी साइनहरु राखेर यताउता गराएर अलि राम्रो चाहिँ राख्नु होला हैन। अलि स्ट्रङ पासपोर्ट चाहिँ अब मेरोशेयर अब यो कन्फर्मै गर्नुपर्ने चीज हो हैन गतिले। अनि कन्फर्म न्यू पासपोर्ट भनेको छ त्यसमा पनि उ गर्नु होला। यो चाहिँ तपाईले 1 2 3 4 यस्तो राख्न खोज्नु भयो भने चाहिँ हुन्न। एउटा तपाईको नाम राख्नु होला @ त्यसपछि अब केही राख्न हैन। अब नाम अथवा यस्तै केही राखेर अलि हार्ड पासपोर्ट नै बनाउनु होला। त्यो गर्नुभयो भने बल्ल मान्ने छ नत्र मान्दैन हैन। सो त्यति गरिसकेपछि यहाँ चेन्ज पासपोर्ट भन्ने अप्सनलाई क्लिक गर। ओके त्यो तपाईले पासपोर्ट चाहिँ चेन्ज गरिसकेपछि अब चाहिँ फेरि युजर नेम र अब नयाँ पासपोर्ट चाहिँ लगाइदिनु होला है त।
त्यति लगाइदिएपछि तपाईँको एमपिएन पिन भन्ने अप्सन आउनेछ है त। त्यहाँ तपाईँले एमपिएन पिन पहिला सेट गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँहरूको यो मेरो सेयर खोल्नेछ। सबैभन्दा पहिला युजर नेम र पासवर्ड लगाइदिएर होइन रिमेम्बर लगइन भन्ने अप्सनलाई क्लिक गरेर फेरि लगइनको अप्सनमा क्लिक गरिदिनु होला। ओके त्यति गर्दा साथ तपाईँहरूको न्यू ट्रान्जेक्सन पिन अनि कन्फर्म ट्रान्जेक्सन पिन भनेको छ। ओके यसमा चाहिँ 4 डिजिटसम्मको अथवा 4वटा अङ्कको भनौँ होइन 4वटा अङ्कसम्मको तपाईँले पासवर्ड लगाउनु पर्ने हुन्छ। अब त्यो तपाईँले आफूले एटिएमको जस्तो पासवर्ड राख्नुहुन्छ नि त्यही टाइपमा चाहिँ यसमा पनि राख्नुपर्ने हुन्छ होइन। अनि यसलाई चाहिँ सेट गरेर यो सबमिट भन्ने अप्सनलाई एकपटक क्लिक गरिदिनु होला। मैले चाहिँ गरिदिनेछु होइन। त्यसपछि अगाडिको प्रक्रिया तपाईँलाई मैले ए टु जेड सिकाइदिँदैछु। सो अब हामीहरू चाहिँ यहाँबाट मैले पासवर्ड सेट गरेर चाहिँ म अगाडि बढ्नेछु। त्यसपछि तपाईँलाई देखाउनेछु। ओके अब चाहिँ त्यति गरिसकेपछि चाहिँ अब चाहिँ हामीहरूको यो बायोमेट्रिक गर्नको लागि चाहिँ होइन बायोमेट्रिक मतलब फिङ्गरप्रिन्ट फेस लक अब तपाईँको मोबाइलले कुन सपोर्ट गर्छ त्यो चाहिँ लगाउनलाई यसले मेरो सेयरले आग्रह गर्नेछ होइन। त्यसका लागि चाहिँ अब युजर नेम र पासवर्ड राखेर अब तपाईँहरूको लगभग एकाउन्ट सब क्रिएट भइसकेको छ है त होइन। ओके त्यति गरिसकेपछि चाहिँ अब लगइन गरेर फेरि अगाडि जानु होला। ओके त्यति गरिसकेपछि चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको फिङ्गरप्रिन्टको माग्ने चाहिँ युज फिङ्गरप्रिन्ट भन्ने अप्सनलाई क्लिक गरिदिनु होला होइन। त्यो गरिदिइसकेपछि चाहिँ यहाँ चाहिँ हामीहरूको बायोमेट्रिक इनेबल भनेको छ। ओके सो अब चाहिँ हामीहरू होम पेजमा छौँ। यहाँ चाहिँ यिनी अप्सनहरू तपाईँले मजाले देख्न सक्नुहुन्छ होइन। यिनी कुराहरू आउनेछ। अब चाहिँ तपाईँहरूको एकाउन्ट चाहिँ सक्सेसफुली क्रिएट भइसकेको छ। अब चाहिँ तपाईँलाई मैले यहाँ राम्रोसँग अरू कुराहरू देखाउने छु। अब आइपिओ भन्ने कताबाट हो भन्ने यहाँ मेरो सेयरमा जानुभयो। अब माई एसबिए भन्ने यो अप्सन छ होइन। यसमा जानुभयो भने चाहिँ अप्लाई फर इस्यु भनेको यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अनि करेन्ट इस्यु भनेको छ नि यसमा होइन एप्लिकेसन रिपोर्ट ओल्ड एप्लिकेसन यिनी कुराहरू चाहिँ तपाईँलाई मैले एक एक गरी यहाँ पहिला सबैभन्दा पहिला यहाँ तपाईँलाई सम्झाइदिन्छु होइन यिनीको काम के हो भन्ने। ओके तपाईँहरू चाहिँ अब यो माई एएसबिए भन्ने अप्सन छ नि यसमा यो पृथ्वीको चिन्हमा आउनुभयो भने अब तपाईँहरू बिगिनर हुनुहुन्छ होइन। सो भर्खरै उ गर्दै हुनुहुन्छ भने चाहिँ यो अब तपाईँले उ गर्नुपर्ने हुन्छ होइन। अप्लाइड फर इस्यु भन्ने अप्सन रहेको छ। यहाँ चाहिँ अब एसएआरबिओ टिएम सर्वोत्तम सिमेन्टको चाहिँ आइपिओ खुलेको छ होइन। अनि यहाँ चाहिँ ओर्गानाइजेसन के भनेको छ सेयर भनेको छ। यो चाहिँ आयो भने यो चाहिँ एकदम राम्रो खाले हो। यसमा चाहिँ नसोचिकन इन्भेस्ट गर्न सक्नुहुन्छ। यो करेन्ट इस्यु भन्नेमा आउनुभयो भने मेरोमा चाहिँ यस्तो प्रकारको देखाइरहेको छ। तपाईँहरूले चाहिँ सिरियल नम्बरको फर्महरू भर्नु भएको छैन भने चाहिँ तपाईँहरूकोमा यो आउँदैन होइन। यसका लागि चाहिँ तपाईँहरूले बैङ्कमा गएर त्यो सिरियल नम्बरको फर्म भर्नुपर्ने हुन्छ। मैले अलरेडी भनिसकेको छु। बैङ्कमा गएर मेरो सेयरका लागि चाहिने डकुमेन्टहरू के हो केमा फर्म भर्नुपर्ने हो भनेपछि उनीहरूले आफै दिन्छन् डोमेन होइन। डोमेन एकाउन्ट भन्न यो त्यही नै होइन। यिनी के हुन् एकाउन्टहरू चाहिँ तपाईँहरूले भर्न सक्नुहुन्छ। अब तपाईँहरूले यिनलाई कसरी खरिद गर्न सक्नुहुन्छ त भन्ने चाहिँ अहिलेको भिडियो अब एकदमै लामो भइसकेको छ। सो त्यही पनि यहाँबाट अप्लाइड भन्ने अप्सनलाई क्लिक गरिदिनेछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब कम्पनीको नेम भयो इस्यु म्यानेजर अब को छ होइन। ग्लोबल आइएमई क्याप्चा लिमिटेड रहेको छ यसको। इस्यु ओपन डेट भनेको 2 महिना 25 गतेबाट सुरु रहेछ होइन। आज चाहिँ 28 गते हो होइन। क्लोजिङ डेट 2 महिना 28 गते 5 बजे आज 5 बजीतिर चाहिँ यो क्लोज हुन्छ भर्न। अब यो मैले अहिले अब अर्को भिडियो तपाईँलाई लिएर आउनेछु सायद भर्छु होला होइन। नम्बर अफ सेयर इस्यु कति हो अब यहाँ त धेरै नै छ होइन। यिनी चाहिँ यो गर्न चाहिन्न। पर्चेस पर सेयर भनेको छ 365 रुपियाँ। मिनिमम क्वान्टिटी भनेको कति रहेको छ 50 रुपियाँ छ है त। मिनिमम क्वान्टिटी चाहिँ 50 रुपियाँ होइन 50वटा किता चाहिँ मिनिमम तपाईँहरूले किन्नुपर्ने हुन्छ। किन्न चाहनुहुन्छ भने म्याक्सिमम चाहिँ तपाईँहरूले 10,000सम्म किन्न सक्नुहुन्छ भने यहाँ चाहिँ अब प्रोसेसर डाउनलोडहरू यताउता भनेको छ। अब यिनी कुराहरू चाहिँ तपाईँलाई मैले अर्को भिडियोमा सिकाइदिनेछु। ओके सो यो मेरो सेयर एप्लिकेसन चाहिँ तपाईँलाई खुलाउन मैले सिकाइदिइसकेको छु होइन। यिनको कौन के काम रहेको छ भन्ने यो मेरो सेयरको बारेमा फुल डिटेल जान्न चाहनुहुन्छ अनि यसको बारेमा पार्ट 2 पनि अथवा आइपिओ कसरी भर्ने यी कुराहरू चाहिँ चाहनुहुन्छ भने अर्को नेक्स्ट भिडियोमा तपाईँलाई मैले अलरेडी सिकाउने छु होइन। सो आजका लागि भने यति नै। तपाईँलाई भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। केही पनि समस्या परेमा तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। इन्स्टाग्रामको अथवा मैले फेसबुक पेजको लिङ्क तल डिस्क्रिप्सनमा नि राखिदिएको छु होइन।
सो फेसबुक पेजतिरबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि फेसबुक पेजलाई फलो पनि गर्न सक्नुहुन्छ। युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। केही समस्या परेमा फेसबुक इन्स्टा अथवा कमेन्ट बक्समा जता पनि तपाईँहरूको समस्या पोख्न सक्नुहुनेछ। ओके, सो आजका लागि भने यति नै। भिडियो मन परेमा के कस्तो लाग्यो अब कतिचोटि भन्नु होइन। सो नयाँ हो, तपाईँहरूलाई अझै यस्तै मेरो सेयरको बारेमा जान्न छ भने अरू कुराहरू पनि गर्न सक्नुहुनेछ।